आज चाहिँ हामीहरू प्रोजेक्ट विन्डोको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउनेछौँ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। प्रिमियम प्रो खोलिसकेपछि हामीहरू एउटा नयाँ प्रोजेक्ट क्रिएट गरौँ। नाम चाहिँ म क्लास 2 हाल्छु। क्लास 02 ब्राउज गरेर तपाईले लोकेसन सिलेक्ट गर्नुस्। अनि यो टाइम कोड अडियो स्याम्पल्स डीबी मा अनि ओके। तपाईले एउटा प्रोजेक्ट क्रिएट गर्नु भइसकेपछि एउटा यस्तो प्यानल आउँछ र यो साइडमा चाहिँ तपाईले प्रोजेक्ट विन्डो देख्न सक्नुहुन्छ। यो प्रोजेक्ट विन्डोमा चाहिँ कुनै पनि भिडियो चाहिँ इन्सर्ट गरिन्छ। सो हामीले डबल क्लिक गर्दा नि हुन्छ, कन्ट्रोल आई गर्दा नि हुन्छ, अथवा राइट क्लिक गरेर इम्पोर्ट गर्दा नि हुन्छ। सो एउटा प्रोजेक्ट मैले ओपन गरे। ओपन गरिसकेपछि तपाईको भिडियो चाहिँ यसमा इन्सर्ट हुन्छ। इन्सर्ट भइसकेपछि तपाईले यसमा डिफरेन्ट इन्फर्मेसनहरु तपाईले देख्न सक्नुहुन्छ। जस्तै कि फ्रेम रेट, मिडिया ड्युरेसन, भिडियोको कति ड्युरेसन छ, भिडियोको इन्फो, यो सबै कुराहरु चाहिँ तपाईले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ अथवा यसरी स्लाइड गरेर लिएर जान सक्नुहुन्छ। भिडियोको इन्फर्मेसनको बारेमा केही कुराहरु गरौँ। फ्रेम रेट भनेको चाहिँ के हो त? फ्रेम रेट बुझ्नको लागि फर्स्टमा चाहिँ हामीले भिडियो चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भिडियो 1 सेकेन्डमा 25 फ्रेम डिस्प्ले भएर कुनै पनि अब्जेक्ट चाहिँ मुभिङ भएको जस्तो देखिन्छ। त्यसलाई नै फ्रेम रेट भनिन्छ। एक्जाम्पलको लागि एउटा कपी छ। कपी भनेको चाहिँ भिडियो भयो। अनि कपीको पाना भनेको चाहिँ फ्रेम्स हो। सो 1 सेकेन्डमा चाहिँ 25 वटा फ्रेम भइसकेपछि एउटा भिडियो प्ले भएको जस्तो देखिन्छ, अथवा यो भन्दा कममा पनि प्ले त हुन्छ तर स्लोली हुन सक्छ। र फ्रेम रेट तपाईले कुनैमा धेरै कुनैमा थोरै चाहिँ देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि फ्रेम रेट चाहिँ 1 सेकेन्डमा यतिवटा पाना, कपीमा जसरी पाना चाहिँ पल्टाइन्छ त्यतिवटा पाना चाहिँ 1 सेकेन्डमा चाहिँ मुभ भएको हो भन्ने कुरा जनाउँदछ। सो तपाईले केही कुराहरु चाहिँ बुझ्नुभयो भने आशा गर्दछु। सो यो कुराहरु पछि पनि आउनेछ। सो हामीहरु पछि पनि सिक्नेवाला छौं। अनि अर्को भनेको चाहिँ भिडियोको इन्फो। भिडियोको इन्फो तपाईले पनि युट्युबहरुमा नि देख्न सक्नुहुन्छ। जस्तै कि क्वालिटी बढाउनको लागि तपाईले 720p बाट 1080p मा लिएर जान सक्नुहुन्छ। त्यो भन्दा माथि 4K मा पनि लिएर जान सक्नुहुन्छ। सो यो भनेको चाहिँ के हो त? यो 1920 भनेको चाहिँ विड्थ हो। विड्थ भनेको चाहिँ लेन्थ, भिडियोको लेन्थ हो। र यो 1036 भनेको चाहिँ भिडियोको हाइट हो। सो यो केही कुराहरु चाहिँ तपाईले जान्नु पर्ने हुन्छ। सो यसपछि हाम्रो काम भनेको चाहिँ प्रोजेक्ट विन्डोको बारेमा थोरै कुराहरु थाहा पाऊँ। प्रोजेक्ट विन्डोमा तपाईले यो तलतिर लिस्ट भ्यू भन्ने देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अरेन्जमेन्ट हो। यो आइकन भ्यूबाट चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ र कहाँतिर यो भिडियो के को बारेमा हो भन्ने कुरा तपाईले प्रिभ्यू गर्न सक्नुहुन्छ। यो भनेको लार्ज, जस्तै कि हाम्रो कम्प्युटरमा हामीले आइकनहरु अथवा फोल्डरहरु अरेन्ज गर्दाखेरि लार्ज, मिडियम अनि स्मलमा गरे जस्तै हो।
यो चाहिँ एरेन्जमेन्ट हो। कुनै चीजलाई चाहिँ हामीले कसरी एरेन्ज गर्ने, कसरी डिस्प्ले गराउने भन्ने कुरा जनाउँदछ। अनि यो भनेको चाहिँ जुम इन जुम आउट। तपाईले एउटा कुरा ध्यान दिनुपर्ने के हो भन्दाखेरि यसमा चाहिँ तपाईले सर्च पनि गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो त? यो न्यू बिन भनेको चाहिँ फोल्डर हो। जस्तै कि हामीले डेस्कटपमा फोल्डर हामीले क्रिएट गर्छौं, त्यसरी नै हामीले प्रिमियम प्रोमा चाहिँ कुनै फोल्डरलाई चाहिँ हामीले क्रिएट गर्न सक्छौं। बिन भनेको चाहिँ फोल्डर हो भन्ने कुरा थाहा पाउनु होला। सो बिनमा चाहिँ तपाईले आफ्नो फोल्डर यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब आउँछ यो न्यू आइटम भनेको चाहिँ के हो त? न्यू आइटम भनेको चाहिँ कुनै पनि सिक्वेन्स बनाउने, प्रोजेक्ट सर्टकट्स बनाउने, एडजस्टमेन्ट लेयर बनाउने, यो सबै कुराहरु चाहिँ हामीहरु थाहा पाउने छौं। अनि अर्को भनेको चाहिँ यो तलतिर तपाईले देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ रिड ओन्ली गर्नको लागि युज गर्छ। यो गरिसकेपछि तपाईले यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्न। अनि यो भनेको त हाम्रो डस्टबिन हो, डिलिट बटन हो। यो चाहिँ डिलिट बटन हो। अनि माथितिर तपाईले मिडिया ब्राउजर, लाइब्रेरीज, इन्फो, इफेक्ट्सहरु देख्न सक्नुहुन्छ। यो चाहिँ हामीहरु काम गर्दा गर्दै सिक्ने कुराहरु हो। सो हामीहरु फेरि पनि अर्को भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।